चल आनन्द भयो नि अहिले दसैँ बेसी अब के भयो झरी लाग्यो नि त आहा बाटो खनेर झर्ना भएछ झर्ना भएछ यो एकदम राति हिँड्दाखेरि यहाँ एकदम खरायो पाइने ठाउँ हो जसलाई चाहिँ हामीले संरक्षण अभियानमा लागिरहेका छौँ र 2-4 जना खरायो मार्ने मान्छेलाई नै पक्रेर सम्बन्धित निकायमा बुझाइसकेका छौँ धन्यवाद अहिले चाहिँ यो पोखरा महानगरपालिका वार्ड नम्बर 22 पुमदीभुम्दीको बाटो विकास क्रममा भलै पछि भए पनि अहिले व्यापक रूपमा काम भइरहेको छ अहिले यो चाहिँ नाली खनेको हजुरहरूले देख्न सक्नुहुन्छ अब यो छिटै नै फागुनसम्ममा अन्त्य गर्ने तरिकाले काम सुरु भएको सम्बन्धित निकायमा जानकारी गराउन चाहन्छु